भुसा खानुहुन्छ कि नै खानुहुन्न? मलाई भुसा पनि चाहिएन, जाडो पनि चाहिएन, दाल रौसी पनि खानुहुन्न? बा नमस्ते, सन्चै हुनुहुन्छ? कहाँ घर हजुरको घर? हजुर यता टाढै हो? हेर हाम्रो लागि यत्रो दुःख गर्नुभएको छ बाले है। कति वर्ष हुनुभयो? भयो अब 3 वर्ष छ, 70 पुग्न 70 पुग्न 67 हुनुभयो। के काम गर्नुभयो हेर, सबै झार गोडेर है? ए ल, धेरै धेरै धन्यवाद छ बा, बस्नुहोस्। अनि सन्चै राम्रो छ? को हुनुहुन्छ घरमा? बस्नु न, घरमा छन् छोरी छ, नाति छ, बुहारी साइज बुहारी छ। ए कति भयो त्यो काममा लागेको हजुर? म काममा लागेको यहाँ लागेको कम्पनीको पनि ल्याउने हो भने 30 वर्ष भयो। 30 वर्ष भयो तपाईँ यही? 7 वर्ष गरिदियो। कस्तो कम्पनी भनेको? शर्मा कम्पनीमा कि? ए अँ, शर्मा कम्पनीमा 7 वर्ष गरिदियो। अँ, त्यहाँबाट जम्मै यता। ए खोइ, यो तपाईँको रोड विभागमा लागेको होइन? रोड विभागले हेर्छ होइन? कति भयो तपाईँ? अब त्यही हिसाब गर्नुहोस् न, अब 30 वर्ष पुरै भयो के? हजुर, उता र यताको गरेर गर्दाखेरि कति वर्ष भयो त्यहीँ हेर्नुहोस् नै? 30 वर्ष उता, कति वर्ष गर्नुभएको? 7 वर्ष भनेपछि तपाईँ 23 वर्ष यहीँ बाटोमा काम गर्नु, यही यही कामहरू सडकमा, यही सफाई गर्ने, अनि यही सडकमा कि अन्त पनि? यही सडकमा है, हामी सडकमा, बाँकी अन्त अन्त पनि कहिले कहिले जान्छ। ए घर कति टाढा हो? घर बाटो टाढा हुन्छ नि, गाडी नजिक हुन्छ। को हुनुहुन्छ त घरमा? आमा हुनुहुन्छ कि नै? हुनुहुन्छ। आमा हुनुहुन्न? नै नै, हजुरको श्रीमती भनेको त्यही त हुनुहुन्छ। ए हो र? नै, अब 59 सालमा बितेको। 59 सालमा? ए अनि को हुनुहुन्छ त अहिले? अहिले छोराहरू त दिल्लीतिर पन्जाबतिर छन्। कति भाइ छन् छोराहरू? 5 भाइ छन्। ए मस्तै रहेछन्। 3 बहिनी छोरी, 5 भाइ छोरा। ए मस्तै जन्माउनु भएको रहेछ। अनि बिहा गरिदिनु भयो सबैको? नै, काहीँ छोराको त्यसै छ, काहीँ लाग्यो बाँकी छ अरूको भयो? अरूको अब कान्छाले पनि अब आफै लियो। छुट्टिया छन् कि नै? नै, एउटा पनि छुट्टिया छैन। स्याहार गर्छन् बुहारीहरूले? खोइ, बुहारीहरू त छैन नि, एउटी साइले बुहारी मात्र छ। ए एउटाको मात्र बिहा गरे भनेको? नै, बिहा त सबै गरे, अरू लगेर गए। पैसा पैसा पठाउँछ? पठाउन पठाउन, तर बुढा मान्छेलाई है आफैले दुःख गरे। अनि हजुरको यो सरकारी जागिर हो? सरकारी हो के अरे, बाँकी प्राइभेट अब पेन्सन हुँदैन? ए सक्दासम्म गर्ने हजुर? ए त्यहाँबाट आफूले सक्न छोडियो भने छोराछोरी जो लाग्छ लाउने है। हामी यो बाटोमा कतिपटक हिँड्छौँ तर कहिले पनि हामीले ख्याल गरेन, तपाईँहरूले गर्दा हामी यति सजिलोसँग हिँड्न पाएको छौँ। बाटो मर्मत गरिदिनुहुन्छ, स्याहार गर्नुहुन्छ बाटोको, यस्तो झारहरू गोडेर चटक्क पारिदिनु भएको छ। अनि खाजा खानुभयो? खाजा कति बिहान 10 बजे आउनुहुन्छ भन्न त सरहरूले त 9 बजे आउँछ, 9 बजे नै आएन। अनि कस्तो लाग्छ यो काम गर्दा? हामीलाई अझैसम्म राम्रै छ कि है, खुसी हुनुहुन्छ? अनि के काम गर्नुपर्छ यहाँ? के काम गर्ने? यही कलपटको अब त्यसमा झार जमाउनु दिनु भएन, पहिरो सहिरो खस्यो भने सानसानो फाल्ने हो? सानसानो फाल्ने, ठुलो अब ठुलो भयो फालिदिन्छ, जेसिबीले फालिदिन्छ, अनि त्यसलाई कलपट भरियो भने पनि जेबिसीले निकाल्छ अत्कालै। ए अलि सजिलो भएको छ, त्यो मिन डम्फर छ के अरे? ए हजुर, त्यसैमा हालेर फाल्छ। अनि तपाईँ 23 वर्ष भयो यो बाटो पिच भएको? 23 वर्ष भइसक्यो? भयो त गरे हो र, भयो त गरे। अब पहिला हामीले पिच गरेको ए पहिला यो जो ठेकेदार हो त्यसमा काम गर्नु तपाईँले? त्यसमा 7 वर्ष काम गरे। ए बल्ल बुझ्यो, पुग्यो। ए हजुर हजुर, पहिला कम्पनीले काम गरायो तपाईँलाई, त्यसपछि सडक विभागमा जानु? बल्ल सडक, ए जसले ठेक्का ल्याएको थियो बाटो पिच गर्ने त्यसमा गर्नुभयो? त्यसमा गयो, बाँकी उहाँहरूले अब यहाँहरूले हाम्रो रेनु गरिदिनु भएन। ए अँ, किताबमा किताब त पुरै छ, रेनु गर्नु भएन कि हामी त्यसै राख्छ। अनि तपाईँहरूलाई स्यालेरी चाहिँ कसले दिन्छ त? सडकले महिना महिनामा ठ्याक्क नै महिनामा आउनु पैसा महिनामा आउनु कति टाइममा आउनु? दुई महिना
अब एक्कासी अब हामीले साउनमा बुझियो हजुर हो कि नै साउनमा बुझियो अब दसैँमा बुझिन्छ भनेपछि दुई तिन महिनामा आउँछ भने त्यो यताउति केही लफडा हुन्न ब्याङ्क खातामा आउँछ ठ्याक्कै कहिले काहीँ ढिला गरिदिनु हुने त्यस्तो त हुँदैन अनि कति हुन्छ नि स्यालेरी भन्न मिल्छ भन्न के नमिलोस् अहिलेसम्म 16,000 छ ए हजुर ढाट्न भएन हजुर हजुर 16,000 छ त्यही पनि अब बढेछ भने कति हुने थाहै छैन लास्ट टाइम चाहिँ कहिले बढेको बढ्न त यही साउनदेखि बढ्छ के अरे नै अघिल्लो पटक कहिले बढेको अघिल्लो पटक त पहिल्यै बढेको दुई तिन वर्ष त हामीलाई बढाएको ए अब तपाईँको कहिले म्यादीमा भन्ने कहिले अब भुइँचालो गयो भन्ने कहिले के भन्ने गरेर हामीलाई होइन ए अँ तिन चार वर्ष बढाएको होइन अहिले बढ्छ कि भन्ने आशा मात्रै अझै अनि तपाईँहरूको बिदा हुन्छ कि नै बिदा अहिले बर्खा बढी बर्खामा एक दिन मात्रै हुन्छ ए अँ हिउँदमा हुन्छ तपाईँको हिउँदमा त काम कम हुन्छ होला है अनि हिउँदमा पहिरो जान्न नि त होइन अहिलेको पहिरो फाल्नु पर्छ पर अनि त्यही पनि बर्खामा तपाईँको भलहरू आउने अनि पुरी नै धेरै हुन्छ नि त अहिले त कम हुन्छ होला बर हिउँदमा अब हिउँद लगाएपछि त अनि कति कति हुन्छ तपाईँको हिस्सामा कति बाटो छ यहाँ 3 किलोमिटर ए एकजनाको 3 किलोमिटर हो एकजना ए फाल्ने ठाउँमा 3 किलो छ हजुर फाल्न अलिक टाढा हुनेमा 2 किलो छ ए कहिले कहीँ अलि ठुलो पहिरो गयो भने दुई चारजना मिलेर नि जानुहुन्छ होला जानु पर्यो भन्छ होला नि त डिभिजन सडकले अब गाडी चाहिँ लिएर आउनुहुन्छ ए गाडी लिएर आउनुहुन्छ जाम भनेर ए हजुर त्यसो त गाडी चाहिँ लिएर आउनु 23 वर्ष तपाईँ यही सडकमा बिताउनु भयो अनि कसैले कहिले काहीँ रोकेर तपाईँलाई धन्यवाद छ बा यस्तो काम गरौँ भनेर भन्छ कसैले अब नचिनेकाले बाटोमा हिँड्ने मान्छेले अब हामी त गुलमीबाट आइयो बुटलबाट आइयो तपाईँले अब हाम्रै लागि भनौँ न काम गर्नुभएको छ होइन कसै कोही त्यस्तो मान्छेले बा के छ हालखबर भनेर सोध्छ कि नै कोही कहिले सोध्नुहुन्छ पनि कहिले सोध्नुहुन्न कोही कहिले उसै परे 1-2 सय रुपियाँ पनि दिनुहुन्छ ए हो ल खाजा खा भन्नु है नचिनेको मान्छेले पनि ए हजुर अमेरिकाबाट यस्ता यस्ताबाट आछन् भने ए अँ ल खाजा खाऊ है भनेर सहज हामी पनि त कतिपटक यो बाटो हिँड्छौँ धेरै देख्छौँ अब ख्याल गरिन्न अहिले हजुरलाई देखेर मलाई के कसरी हुन्छ होला भनेर लाग्यो अब हाम्रै लागि हजुरले यति दुःख गर्नुभएको छ अब बाटो सफा गर्नुभएको छ है चिटिका पारेर यता पनि अब झार समेत गोडेर आफ्नो घरको आँगन चाहिँ माया लाग्छ है के गर्नु माया लाग्छ माया लाग्नु त पर्यो के अब आफ्नो जिम्मा दिइसकेपछि त्यही त अब तपाईँको 3 किलोमिटर त भन्नुहुन्छ उहाँहरूले होइन यो दोहोरा गर्दा त 6 किलो हुन्छ दुईतिर गयो दुईतिर 6 किलो हुन्छ 6 किलोमिटर आफूले सुख गरी सफा गर्न सकिन्छ भने के पुरस्कार सुरस्कार पनि दिन्छ सडकले नै सर मलाई त आजसम्म लगाएको यत्रो वर्ष भयो अरूको अरू अनि हजुरले काम गर्दा कहिले काहीँ केही डर एक्सिडेन्टहरूको त्यस्तो केही भएको छ कि नै भएको छैन भएको छैन भन्दा मलाई यही सडकमा त काम गर्दाखेरि यही ठुलो घुम्टीमा कसो गरी हान्यो कसो गरी यो बेलचाले यो काटेको हो कि मेरो एक बेलचाले हो भने गाडीले त होइन हजुर बेलचाले हो मलाई गाडीले आजसम्म ठक्कर लाएको छैन ए हजुर सतर्क पनि हुनु पऱ्यो कि है अब आफू अब यहीँबाट गाडी आउँछ भने आफू त्यो तर्के त भयो हजुर हजुर त्यसो गर्दा त्यही यही खुट्टो काट्यो खुट्टो काटेर मलाई केही पनि दिनु भएन मिसन गइयो तपाईँहरूलाई यी क्या यहाँबाट काट्यो यहाँसम्म काट्यो आफ्नै बेलचाले काटियो खुट्टा के गर्दा काटियो के गर्दा थाहै भएन अनि लाउडतिर जानुभयो कि नै लाउडतिर त म त बटौली आडमिनतिर गएको छु भनेपछि पहिल्यैदेखि यस्तै काममा लाग्नुभयो यस्तै काममा पनि लाग्यो अब तपाईँलाई चाहिँ नाट्ने हो दमैको छोरो हो ए हजुर हजुर हजुरको नाम के भन्नु अरे नाम रामबहादुर दर्जी हो ए रामबहादुर दर्जी ए दमैको छोरो हो पहिला यसो कपडा पनि सिलाइ खाडा अजकालका जानिन्न आजकल त टेलर भन्छन् ऊ भन्छन् पहिला बाली गरे गर्नुभयो होला होइन
बाली गरे हुन्थ्यो नि त मकै ल्याउने अब अन्नपातहरू ल्याउने होइन हजुर जे होस् कामबाट खुसी हुनुहुन्छ सन्तुष्ट छ यो कामबाट हामी खुसी छौँ म खुसी छु कुरा अरू केटाहरू कसरी जान्छ अरू उनीहरू त आफ्नो बाटो गरिसक्यो खुसी किन भुसा खानुहुन्छ कि नै खानुहुन्न मलाई भुसा पनि चाहिएन जाडो पनि चाहिएन दाल भात रौसी पनि खानुहुन्न सबैले खान्छन् भने होइन के हुन्छ भने अब पहिल्यैदेखि कि खाने अब बच्चैबाट चाहिँ खाने त्यस्तो हुन्छ कि तपाईँहरूकोमा पूजा हुन्छ कि नै रक्सीको त्यस्तो हुन्न तपाईँहरूकोमा हुन त ए राणाहरूकोमा यो मगरहरूकोमा त्यो रक्सीको उगो भन्छन् कि रक्सी चढाउने देवताला भन्ने हुन्छ हुँदैन हामीले पूजापाठ अरूको पूजा पाठ अब सितिमिति गरिन्न गरे पनि घरैको पूजा पाठ हामीले जहाँ डोक्सी त्यसमा राख्दै राख्दैन ल ठिक छ मेरो पहिले पहिलेदेखि खानु भएन है पहिले जन्मैबाट देखाइनँ मैले मेरो जाँडो खाने रक्सी खाने एउटा मैलो छोरो छ नाइन छोराहरूले पनि अहिले फेरि यो भिडियो छोराले हेरेर मलाई यस्तो भनिस् बा भनेर गाली गर्ला नि केको गाली गर्ने गर्दैन बरु रक्सी खान छोड्नु पऱ्यो नि छोराले यहाँ छोराहरू कहाँ हुनुहुन्छ यो भिडियो हेर्नुभयो भने अब बाला स्याहार गर्नु पऱ्यो होइन बाला बाटा खर्च के भन्छ घर खर्च पठाइदिनु पऱ्यो होइन र पठाइदिनु हुन त तपाईँको जागिर रहेछ त्यही भएर पनि होला हेला त गर्दैनन् नि हेला त आजसम्म पाँचै छोरा छन् पाँचै छोराले वचन त भएको छ त्यो सबभन्दा ठुलो कुरा हो तपाईँको जागिर छ त्यही भएर बाको चलेकै छ भनेर चाहिँ नगर्दैन होला चिया खानुहुन्छ कि नै चिया खानुहुन्छ कि नै चिया त खान्छु चिया खानुहुन्छ है अनि दिउँसोमा नास्ता अर्ने केही लिएर आउनुहुन्छ होटेलमा खानुहुन्छ ए चिया खानु लाग्यो महिनावारीमा अब जहिले पैसा बुझ्नुहुन्छ बानी परेको छ बानी परेको छ जेस घरको आँगन जस्तै लाग्छ है यो ठाउँ दर्शक दिन कस्तो अचम्म छ है अब हामी बाटोमा हिँड्दा धेरै ठाउँमा यस्तो देख्छौँ तपाईँलाई कमिलो छ है टोक्ला देख्छौँ उहाँहरूले 30 वर्ष यही सडकमा बिताउनु भएको छ हामीहरूकै यात्रा सफल होस् सुखद होस् भनेर उहाँहरूले बिताउनु भएको छ तर पनि हामीले ख्याल गरिन्न बाटोमा हिँड्दाखेरि र कहिलेकाहीँ हामी यस्तै बाटोमा हिँड्दा ल है धन्यवाद छ समेत भन्न जरुरी छ मलाई जस्तो मलाई लाग्छ यहाँ बुवाको कुरा सुनेर नि भेट्न पाइयो उहाँलाई खुसी लाग्यो बुवालाई पनि धेरै धेरै धन्यवाद छ है मौका मिलेछ भने फेरि पनि भेटौँला है हुन्छ भाइ ल लाग्छ है हजुरसँग कुराकानी भयो यसो यो हजुरलाई यसो चिया खानु होला है खुसुक्क है ल नमस्ते ल अब भेट भइए लागेर अब ल हुन्छ धेरै धेरै खुसी लाग्यो होइन हामी त हिँडिरहेको छौँ त्यही पनि अब आउँदा चाहिँ यहाँ बा हुनुहुन्थ्यो कता हुनुहुन्छ भनेर चाहिँ अब यसो नजर लगाउँछौँ नि त है भाइ ल बाई